अलि राप्ले पोल्नुपर्छ है त्यो चाहिँ पटाक के भयो र एमा भएन एमा चाहिँ अलिकति यस्तो आगो बालेर त्यसरी आगो नै त्यस्तो गऱ्यो भने त मिठो हुन्छ नि पक्किन सुरु गर्यो छेउमा राखेर पक्कियो मिठो नखायो पुरा दुले मकै यस्तो गुलियो भने गाउँले पहिलो यस्तो हुन्न काट्यो मैले दौडेन यता मजा आउँछ यहाँ दौडिन यहाँ लिची चाहिँ यहाँ बेच्यो बल्ल कति दाइ लिचीलाई लिची 180 रुपियाँ किलो 180 रुपियाँ किलो हो गाउँ के